तपाईँ हेर्नु हुँदैछ नमस्ते गोरुबथान। विशेष नमस्ते गोरुबथान हेरेर बस्नुहुने सम्पूर्णलाई म अपर फागु सेवासङ्घका यस फुटबल कमिटीका सचिव उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष आज यस खेल अपर फागु सेवासङ्घद्वारा आयोजित यस प्राइज मनी नकद फुटबल टुर्नामेन्ट खेला भइरहेको छ। यसको आजदेखि हामी सुरु गरेर हाम्रो यसका फाइनल 28 तारिकदेखि 28/8/2023 सुरु गरेर हामी यसका फाइनल खेल 19/9/2023 दिन हामी फाइनल खेल खेलाउनेछौँ। यसको निम्ति सम्पूर्ण दर्शकवृन्दहरूलाई जति पनि हाम्रा यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई यस खेलमा आएर यस ग्राउन्डमा आएर आफ्नो यस हाम्रो फुटबल खेलाडीहरू साथै हाम्रो आयोजक समितिलाई शोभा बढाइदिने निम्ति तपाईँहरू आएर यस खेल हेर्न सक्नुहुनेछ। धन्यवाद।